अब त्यस्तै भनौँ न चलखेल भयो गुरुप्रति आस्था नराख्ने अथवा यो पत्र पत्रिका पत्र छ बाब बाबु यो नभनौँ घरिघरि अब त्यो भन्ने कुरो पनि होइन त्यसैको हातमा परेर त्यसलाई डोऱ्याएर षड्यन्त्र सुरु भयो क्या बाबु अनि छ महिना पछाडि मलाई बलात्कार गर्यो भनेर पत्रकारसँग चाहिँ गयो बलात्कार गरेको भए त पत्रकारसँग जानुपर्छ र ठाउँमा गए भइगयो नि त पैसा लिएर गएछ पैसा लिएर गएछ त्यही जुन लगाउनेले लिएर गएछ मैले सात लाख भनेको थिएँ मैले पछि त्यो आठ लाख भन्ने पनि सुने मैले पनि सुनेकै त्यहाँ साथीहरूबाट थाहा पाएको कुरो भने त्यो पैसा फिर्ता गराइयो फिर्ता गराइसकेपछि आफ्नै बाउले फिर्ता गराइयो फिर्ता गराइसकेपछि कागज गरेर त्यहीबाट गएको त्यसकारणले गुरु छुट्नु हुन्छ अब त्यसले तिन करोड चौतिस लाख पैसा भेटियो नि त्यो त्यसलाई चाहिँ कसरी यो सामान्य हो त्यो गुरुको लागि केही पनि होइन हजुरको अर्बौँ अर्ब आउँछ यो विश्व नै गुरुको हो सृष्टि गुरुको हो र जुन अहिले बन्दी बनाइराखेको छ एउटा खुसीको कुरा भनौँ उहाँहरूको भाग्यले भनौँ त्यहाँ पुगेको पाँच सय कतिजना बन्दी छ सबै गुरु भक्त भइदियो अब खालि भ्रमको खेती त गरिराखेको छ यहाँ सबै भ्रमको खेती भन्दा के चलिएको छ अरे बाबु हामी तपाईँ हामी सबैले बुझेकै कुरा हो नि त्यो हाम फाल्ने भन्ने ठाउँ त त्यहाँ हाम फाल्ने किसिमको ठाउँै छैन रे हामी मानव चाहिँ परमात्माकै स्वरूप गुरुले हामीलाई त्यो किसिमको उपनि दिनुभएको छ तपाईँहरू पनि सर्वसाधारण सृष्टिकर्ता नै हो रे अब सृष्टि त हुँदो रहेछ त हामीबाट वचन अमृत वचन दुईवटा प्राणी मध्येको एउटा जीवित प्राणी के अरे हामी मानव भौँ अर्को दानव जनावर प्राणी भनौँ न अथवा किरा फट्याङ्ग्रा भनौँ त्यो दुईवटा प्राणी हुन्छ अनि मान्छे चाहिँ अब कस्तो शक्ति भन्ने मैले अब त्यो शब्दै छैन शक्ति छ गुरुमा साँच्ची हन्ड्रेड पर्सेन्ट भलन्टियर गर्न पाउँदा पनि म यति खुसी भएँ त्यसको सीमा रहेन त्यहीँदेखि फेरि भेट भएको छैन जनरवादीहरूले फसाउन खोजे भन्ने किसिमको पनि चर्चा आइरहेको छ यो के हो त बमजन गुरुलाई साँच्चीकै फसाएकै हो त त्यो त पक्का हो यो सारा दुनियाँ जगतले थाहा पाइसक्यो है जुन ल्यापटपको कुराहरू मान्छे हराएको कुराहरू थियो कतिपय मान्छेहरू आएर बोल्दैछन् हजुरहरूले देख्नु पनि भयो होला अब सृष्टि परमात्माकै सृष्टि हामी अब परमात्मालाई सिकाउनु खोज्छ हामी भएको कारण यही हो हजुरको अनि हामी जान्ने भन्ने बुझ्ने भन्ने देख्दै नदेखेको कुरो यहीँ बसेर सबै यस्तो रे उस्तो रे भन्ने रेको भरमा भ्रमको खेती गर्न चाहिँ नेपालीहरू सिपालु छन् हजुर नक्कली नुनको अ नुनको भेट्यो रे न कङ्गाल भेट्नु न के भेट्नु त्यो सम्भवै नभएको कुरो हामी एउटा सोमबार र बिहिबार त एउटा पत्ता पनि टिप्नु हुँदैन है भन्ने हामी हाम्रो छ पशु पशुप्राणीदेखि लिएर हामी मानवको कस्तो मलाई त्यो अब वन जङ्गल सबै जगत प्राणी अब सबै बु, वन भुटेन सबै उहाँ त जीवित उद्धार गर्ने मलाई त्यो दिन यस्तो खुसी भयो त्यो सीमा छैन यो आएको मध्येमा म जतिको भाग्यमानी कोही छैन भनेर मैले सम्झेँ तपाईँको शिरमै राखेर रा आशीर्वाद एकदमै एक त्यो आरोप लगाएर हिँड्नुभन्दा गुरु के रहेछ त यसले बोल्यो अर्कोले पनि बोलिएको छ पत्रकार बन्धुहरूले पनि बोल्नु भएको छ सबैले देख्नु भएको जतिले सबैले विरोध त गरेका छैन सबैले सपोर्ट गरेर पनि बोल्नु भएको छैन त्यो भएन त गुरुको लागि त कति लिने होला र होइन अब भनेर अब भने भने बायान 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 के भन्ने मैले कसरी ए बयान त गुरुलाई त केही छैन हामीले बाहिर आइसक्यो गुरुलाई बयान लिएर मलाई के थाहा खालि स्वचालित ठुलोबाट भन्ने पनि स्वचालित अब झन् हामी जस्तो नबुझ्ने मान्छे त त्यसै पनि लाग्ने नै भएको देशमा लिटिल बुद्धले विश्वमा परिचित एकजना रामबहादुर बमजम गुरु यति बेला जेलमा हुनुहुन्छ र यो विषयले अहिले निकै माहौल तातिएको छ यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग रामबहादुर बमजनको मैत्री धर्मका केन्द्रीय सदस्य बिर्खोज वाइबा सर हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद हजुर जस्तो मैले पृष्ठभूमिमा पनि जानकारी गराएँ अहिले जुन तपाईँको गुरु राम बहादुर बमजन यति बेला जेलमा हुनुहुन्छ के छ पछिल्लो अवस्था पछिल्लो अपडेट के छ हाम्रो दर्शक सबै अहिले त्यस्तो खासै अपडेटहरू आएको छैन अब यो आजैको दिनमा भनौँ न सात गते त्यहाँ के भन्छ त्यसलाई बयान बयान दिने क्रम अहिले जारी होला त्यस्तो लाग्छ मलाई सरलाईमा बयान दिने क्रम जारी होला अहिले जस्तो हिजो मात्रै तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो गुरुमाथि गम्भीर षड्यन्त्र भयो डलरवादीहरूले फसाउन खोजे भन्ने किसिमको पनि चर्चा आइरहेको छ यो के हो त बोमजोन गुरुलाई साँच्चीकै फसाएकै हो त त्यो त पक्का हो यो सारा दुनियाँ जगतले थाहा पाइसक्यो है जुन ल्यापटपको कुराहरू मान्छे हराएको कुराहरू थियो कतिपय मान्छेहरू आएर बोल्दैछन् हजुरहरूले देख्नु पनि भयो होला र मैले अघि मात्रै पढेका थिएँ मैले पनि सेयर गरेको छु कतिलाई ल्यापटप दिने मान्छे अब त्यो दिने मान्छे त गुरुलाई त संसारमै छ गुरुको अब कुरो नगरौँ हामीले चाहिँ हामी जस्तै मात्रै सोचेको छ गुरु भनेको त अब कस्तो शक्ति भन्ने मैले अब त्यो शब्दै छैन शक्ति छ गुरुमा साँच्चीको हन्ड्रेड पर्सेन्ट त्यो त गुरुले भनिसक्नु पनि भएको छ तपाईँहरूलाई अब जानकारी अब बिस्तारै हुँदै जान्छ अब त्यो न्युज लाइनको उसले त्यो मैले त इङ्ग्लिसहरू राम्रो आउँदैन त्यहाँ अघि हेर्दाखेरि अलिअलि त बुझ्छु सबै ल्यापटपहरू चाहिँ हामीले दिएको भनेर अटोमेटिक हाल्दैछ अब कति देशहरूबाट आउँछ होला यो यो त विश्व चर्चित हो नि त गुरु त अब त्यसरी अब गुरुको संस्थाको तपाईँ सदस्य भएको नाताले गुरुलाई चाहिँ कहिले भेट्नु भएको थियो तपाईँ मैले भेटेको दर्शन पाएको त बाबु तिहत्तर सालमा पहिलोपटक पहिलोपटक दर्शन चाहिँ त टाढैबाट पाएको यो जुन नौ महिना दस महिना पुग्यो होला मलाई पनि एकिन एक अलि भएन कि बाबु त्यहाँ निर्जल निराहार रुखमुनि अब काहीँ चटपट नभइकन अब नौ दस महिना भनेको त सानो कुरो होइन त्यतिखेर चाहिँ हामीले टाढैबाट देख्नु देखेको अनि टाढैबाट दर्शन गरेको होइन दुई तिन पटक त्यहाँ भेटेँ अनि त्यसपछि चाहिँ तिहत्तर सालमा यो बुङमती चुनिखेल भन्ने ठाउँमै गुरुले विश्व शान्तिको लागि भनेर दर्शन दिनुभएको थियो सारा मान्छे लाखौँ मान्छे उपस्थित ते भए त्यही बेला तेह्र दिनको कार्यक्रम थियो चैत सात गतेदेखि बिस गते अझ थपेको भन्नुहुन्थ्यो मैले चाहिँ संयोगले भोलिन्टियर पनि गर्न पाइयो म पनि त्यो जति दिन कार्यक्रम चल्यो गुरुको कार्यक्रममा भोलिन्टियर गर्न पाइयो अह त्यो त्यो बेलादेखि मैले त्यो बेला दर्शन पाएँ एक हप्ता तेह्र गतेदेखि बिस गतेसम्म त्यो भयो भलन्टियर गर्न पाउँदा पनि म यति खुसी भएँ त्यसको सीमा रहेन त्यहीँदेखि फेरि भेट भएको छैन हजुर गुरुको दर्शन भएको छ जस्तो गुरुको चाहिँ के कुरा तपाईँलाई मन परेर तपाईँ त्यो आबद्ध हुनुभयो गुरुको त मन नपर्ने भन्ने त कुरै छैन सबै मनपर्ने पर्ने सि सिवाय कुरै छैन अब सबै खानपिनदेखि लिग लिएर जुन दया माया करुणा भन्छ है दया माया करुणा भनेको त सबैले सबैलाई गर्नुपर्ने रहेछ नि त सबैले सबैलाई त्यत्तिकै गर्नुपर्ने तर हामी चाहिँ दयामाया करुणा भन्छ हामी आफू आप आफू आप चाहिँ गरिन्छ चा, तर ऊ गुरुले त संसारको जगत प्राणी पशु प्राणीदेखि लिएर जो सबैले सम्मान रूपमा हेर्नुहुन्छ कसैलाई मारकाट गर्नु हुँदैन भन्ने अँ बास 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 त्यो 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 त कुरै नगरौँ दुईवटा प्राणी छ गुरुले गुरुको वचन अमृत वचन दुईवटा प्राणी मध्येको एउटा जीवित प्राणी के अरे हामी मानव भाउ अर्को दान जनावर प्राणी भनौँ न अथवा किरा फट्याङ्ग्रा भनौँ त्यो दुईवटा प्राणी हुन्छ अनि मान्छे चाहिँ दिंसै तारा देखिने खालको त्यति पावर भएको र हामी चाहिँ परमात्माकै स्वरूपले हामी मानव चाहिँ परमात्माकै स्वरूप गुरुले हामीलाई त्यो किसिमको उपनी दिनुभएको छ तपाईँहरू पनि सर्वसाधारण सृष्टिकर्ता नै हो अरे अब सृष्टि त हुँदो रहेछ त हामीबाट तपाईँहरू पनि सर्वसाधारण सृष्टिकर्ता गुरुले गुरुको गुरुको वचन हो यो अनि त्यसैले गर्दाखेरि जस्तो तपाईँ उहाँको दर्शन गर्दै गर्दाखेरि तपाईँसँग बोल्नुहुन्थ्यो कि के गर्नु होइन त्यो त्यो चान्स पाएको छैन भगवान्को पहिला पहिला अरूले धेरै चान्स पाइयो अनि गुरुले त भनिसक्नु भएको छ तपाईँहरूभन्दा म धेरै धेरै टाढा हुन्छ पछि पछि यो अहिले जुन निलो वस्त्र लगाउने महात्मा गुरुहरू भन्छ हामी जस्तो तपाईँको गुरुले त निलो वस्त्र ब्रस्त वस्त लगाउनुहुन्छ तर अस्ति मात्रै पक्राउ पर्दाखेरि रामबहादुर बमजले चाहिँ निलो लगाएको देखिएन सेतो लगाएको देखियो उहाँको त सेतै हो हजुर उहाँको त सेतै हो किन पहिला पहिला चाहिँ रातो पनि थियो अब त्यो समय र परिस्थितिले अब उहाँको त्यो स्तर होला बाबु त्यो स्तर होला त्यो हजुरको अनि त्यही कारणले उहाँको त पुरा सेतो हो जस्तो अहिले उहाँ चाहिँ हिरासतमा हुनुहुन्छ उहाँको बयान पनि लिइँदैछ अब के होला त यो केस कि के रामबहादुर बमजोनले जो जुन घरमा भेटिएको पैसा पनि छ यो कहाँबाट आयो भन्ने यो शङ्का लागिरहेछ उहाँले घरबाट हाम फाल्नुभयो भन्ने पनि छ यो यसलाई कसरी हेर्नु भएको छ तपाईँले त्यो सरासर गलत छ खालि त्यही त यो देशमा भनौँ अब खालि भ्रमको खेती त गरिराखेको छ यहाँ सबै भ्रमको खेती भन्दा के चलिएको छ अरे बाबु हामी तपाईँ हामी सबैले बुझेकै कुरा हो नि त्यो हाम फाल्ने भन्ने ठाउँ त त्यो हाम फाल्ने किसिमको ठाउँै छैन रे मैले रे भने है मैले यति नजिक भए भने म पनि पुग्नु सकेको छैन भोलि तपाईँहरू जान सक्नुहुन्छ त्यो खालि षड्यन्त्रको कुराहरू खालि अहिले अहिले भर्खरको भर्खर त्यो भ्रमको जालो भिजाउँदैछ त्यो कुनै त्यो केही हुनेवाला छैन र जुन अहिले बन्दी बनाइराखेको छ एउटा खुसीको कुरा भनौँ उहाँहरूको भाग्यले भनौँ त्यहाँ पुगेको पाँच सय कतिजना बन्दी छ सबै गुरु भक्त भइदियो यसरी बुझ्नु उहाँहरू यति खुसी छ अरे त्यो सीमा छैन त्यो ए गुरुलाई देख्नु पाएर गुरुलाई देख्नु पाएर गुरुको भक्त त तछाड र मछाड अब यस्तै मान्छे पाँच सय जेलको जेल तपाईँ तपाईँले बुझ्न सक्नुहुन्छ जेलाहरूलाई मैले यहाँ त उसको भक्तको नाताले बोलेको भन्लान् सोचलान् मान्छेले यसले यसरी बोल्यो भन्छन् तर त्यहाँ यस्तो सौभाग्य मिल्यो त्यहाँ चाहिँ उहाँहरू सबै गुरुको दर्शन पाएर तछाड र मछाड भएर बसिआछ उहाँहरूको पनि पुण्य रहेछ क्या अरे जस्तो लाग्यो मलाई त्यसकारणले गुरु छुट्नुहुन्छ अब त्यस्तै तिन करोड चौतिस लाख पैसा भेटियो नि त्यो त्यसलाई चाहिँ कसरी यो सामान्य हो त्यो गुरुको लागि केही पनि होइन हजुरको अर्बौँ अर्ब आउँछ यो विश्व नै गुरुको सृष्टि गुरुको हो अब तपाईँ हामीलाई था थाहा नभएसम्म होइन के भोले अहिले भन्या जस्तो हुन्छ अब गुरुको शरीर परमात्माको शरीर मैत्री देवको शरीर मैत्री देवको शरीर गुरुको शरीर भनेपछि त्यो जुन ध्यानबाट प्राप्त ज्ञान कस्तो होला सम्झिनुहोस् हामी त्यो कुरोमा विश्वस्त छौँ अहिले हामी आफै घरमा कुराकानी गर्छौँ कस्तो भाग्य भयो हाम्रो यो जिन्दगीमा कसरी भेट्टायो जुन हाम्रो आत्मा भन्ने त हाम्रो आत्मा भन्ने चिज त नमर्ने रहेछ नि त हजुर यो जिन्दग, जिन्दगी जिन्दगी भनेको चाहिँ खोल फेर्या जस्तो रहेछ नि त यो मर्ने भनेको चाहिँ आत्मा यहाँबाट उडेर गयो अनि यो जुन नासबान शरीर चाहिँ गयो यहीँ गलेर गयो अब खरानी भयो जस्तो जस्तो अब तपाईँले त्यस्तो गुरु मानेको भगवान हो भगवान् मानेको तपाईँको गुरु उहाँलाई अहिले जुन बलात्कारको आरोप लागिरहेछ मान्छे बेपत्ता बारेको आरोप लागिरहेछ कि साँच्चीकै हो उहाँले त्यस्तो गर्न सक्नुहुन्छ त्यो बिल्कुल गलत हो मैले अर्को टिभीमा पनि टिभीमा पन कुनै उसमा पनि च्यानलमा बोलेको छु बाबु त्यो अब त्यस्तै ते पऱ्यो अब उसले चाहिँ अलिकति नराम्रो काम गऱ्यो अलि पैसा सैसा यसो गुरुको उसबाट लगेछ मैले बोलेको छु अर्को टिभीमा पनि है पैसा लिएर गएछ पैसा लिएर गइसक्यो त्यही जुन लगाउनेले लिएर गएछ मैले सात लाख भनेको थिएँ मैले पछि त्यो आठ लाख भन्ने पनि सुने मैले पनि सुनेकै त्यहाँ साथीहरूबाट थाहा पाएको कुरो भने त्यो पैसा फिर्ता गराइयो फिर्ता गराइसकेपछि आफ्नै बाउले फिर्ता गराइयो फिर्ता गराइसकेपछि कागज गरेर त्यहीबाट गएको तर उहाँको इज्जत गयो भन्ने भयो जुन गुरुप्रति अब अब त्यस्तै भनौँ न चलखेल भयो गुरुप्रति आस्था नराख्ने अथवा यो पत्र पत्रिका छ बाब बाबु यो नभनौँ घरिघरि अब त्यो भन्ने कुरो पनि होइन त्यसैको हातमा परेर त्यसलाई डोऱ्याएर षड्यन्त्र सुरु भयो क्या बाबु अनि छ महिना पछाडि मलाई बलात्कार गऱ्यो भनेर पत्रकारसँग चाहिँ गयो बलात्कार गरेको भए त पत्रकारसँग जानुपर्छ र ठाउँमा गए भइगयो नि त पत्रकारसँग जाने त होइन नि अड्डा अदालत छ पुलिस छ सिडिओ छ त्यसका जानु पर्यो नि त्यहाँबाट षड्यन्त्र सुरु भयो क्या बाबु किनभने त्यो भएको पनि कसरी भयो भन्ने कुरा मलाई लाग्छ भने जुन बहत्तिरत्तर सालको चैत सात गतिदेखि सुरु भएको त्यो जुन गुरुले दिनुभएको आशीर्वाद दिनुभएको त्यो ठाउँमा सरलाईदेखि आउनुभएको गुरु त्यहाँ सवारी हुँदाखेरि त्यो यो देशको कुनै प्रधानमन्त्री राष्ट्रपतिको त्यो चल्दैन त्यस्तो उहाँको सयौँ गाडीहरू अगाडि र पछाडि भयो कि बाबु भव्य स्वागत भव्य स्वागत भयो कि अनि त्यो देखेपछि अनि उहाँहरूलाई अब, अब राज्यलाई भनौँ डाहा भयो होला अनि षड्यन्त्र तानाभाना सुरु भयो होला यो देश त त्यही त हो नि अरूले चलाएको देश त हो नि बाबु हामी त यसो देख्दाखेरि नबुझ्ने मान्छेलाई मात्रै हामीले चलाएको जस्तो लाग्यो अब नेताहरू पनि त्यस्तै पर्दियो नेताहरू पनि आफूले भने जस्तो भएन भने खुब विरोध गर्ने हो अब आफूले भने जस्तो भयो भने सबैको खुट्टामा पाउमा पर्छ अब त्यस्तै त्यसो भए तपाईँले भन्नु खोजेको गुरुले यस्तो बलात्कार यस्तो मान्छे गाय पार्ने काम गर्नु भएको छ त्यो असम्भव त्यो असम्भव त्यो तपाईँहरूले मैले बोल्यो भनेर होइन यहाँ होइन हजुरहरूले ठाउँ ठाउँमा बुझ्नु सक्नुहुन्छ <coughs> नि त सम्बन्धित ठाउँ ठाउँमा बुझ्नु सक्नुहुन्छ नि त मैले पो आफूले गुरुलाई छोप्नलाई यस्तो कुरा गरेँ यसले भन्ला भन्ने सम्झिनुहुन्छ कसैले सम्झेला तर त्यो सम्भव छैन हजुरको जस्तो मान्छे गाई पारेको भन्ने थियो हिजो त एकजना सम्पर्कमा आउनुभयो हो हो ठिक भन्नुभयो हजुरले सम्पर्कमा आइसक्यो गाई पार्यो भन्ने ठाउँमा त्यो खन्न पनि गयो यो कुनै यो यो हेर्नुहोस् त कस्तो षड्यन्त्र कस्तो ड्रामा थियो न कहिले नुनको नुनको भेट्यो रे न कङ्गाल भेट्नु न के भेट्नु त्यो सम्भवै नभएको कुरो हामी एउटा सोमबार र बिहिबार त एउटा पत्ता पनि टिप्नु हुँदैन है भन्ने हामी हाम्रो छ गुरुले तर केही अप्ठ्यारै पऱ्यो भने चाहिँ खास कामको लागि मात्रै यो झारपात भनौँ होइन रुख जङ्गल भनौँ मास्न हुँदैन भन्ने छ र पहिला पहिला म सम्झिन्थेँ त्यो रुख मात्रै त हो नि भनेर तर अहिले पछि के थाहा पायो भने त्यो रुख भनेको त हजारौँ जीवहरूको चराहरूको किरा फट्याङ्ग्राको घर पो रहेछ हजुर अहिले थाहा पाएँ कि अहिले थाहा पाएँ मैले पहिला पहिला कति कति माछा मासु खान्थेँ हजुरको त्यो कुरै छैन तब ज्ञान पाइसकेपछि त्यो पशु प्राणी भनेको गाई भैँसी बाख्रा खसी बोका पनि हाम उसको पुण्य नपुगेर हाम्रै मानवको आत्मा त्यहीँ गएर उसले बास लिँदो रहेछ र खसी बोका सबै हुँदो रहेछ र उसले हामीलाई चिन्छ नि त कुकुरले हामीलाई चिन्छ नि त हजुर त्यसरी स्पष्ट चिन्छ नि उसले हामीले पो चिन्दैनौँ बुझ्दैनौँ र दया माया करुना भन्छ तपाईँ हामी चाहिँ होरे तर पशु गएर ड्याम ड्याम काट्ने हाम्रो दयामाया निस्क्यो त निस्केन नि हामी के उसको चाहिँ दुख्दैन उसलाई चाहिँ अब त्यस्तो हुँदो रहेछ त्यही बुझेर अनि ओहो भनेर अहिले सात आठ वर्षै भयो म माछा मासु केही हुँदैन ऊ अघि हजुरको अफिसमा शर्त पनि गाह्रो हो पहिला पहिला भए सुन्धारातिर हिँड्दाखेरि नाग यसो बासना लिएर हिँड्थे अहिले पर्ने भएको छ हजुर त्यस कारणले गुरुको जे बुझे सत्य बुझे गुरुको अनुयाय पनि यदि सोच्छ हुनुहुन्छ भने गुरु त <laughs> हामी गराउनु उहाँले वा त उहाँको भित्र आमाको गर्वमा आउँदाखेरि पनि उहाँले तपाईँहरूले थाहा पाउनुहुन्छ पछि म तपाईँहरूले जान्छु भने म देखाएर पनि पठाउँछु कुनै बेला सँगै जाउँ भन्यो भने हामी त्यो ठाउँमा पुर्याउनु पनि सक्छु होइन त्यसकारणले गुरुको त्यो गर्वैदेखि त्यस्तो छैन गुरुको गौतम बुद्धले सिद्धार्थ गौतम बुद्धले चाहिँ घरबार त्यागे श्रीमती त्यागे वनमा गएर तपस्या गरे तर अहिलेका जुन लिटिल बुद्ध भनेर चिनिएका छन् रामबहादुर बमजन तपाईँले भगवान् भन्नुहुन्छ चा। उहाँले चाहिँ बिए गरेर श्रीमती दुइटा छोराछोरी घर गाडी <laughs> यो के हो सर यो त अब के भने तपाईँ हामीलाई सबैलाई छर्लङ्ग छ यो नबुझ्ने मान्छेहरूले भन्ने मात्रै कुन चाहिँले बिहा गरेका छैन रामले गरेका छैन कि सीताले गरेका छैन कि महादेवको छैन कि होइन हजुर हरेक जे जति जानेको मात्रै बताएको मैले सबैको छ त्यो हुँदो पनि रहेछ हुनु पनि पर्ने रहेछ भन्ने पनि बुझ्यो हामीले जस्तै बुद्धले ध्यानको बेलामा त्यागेर जानुभयो पछि फेरि सँगै लिएर पनि जानुभयो यो पनि हामीले बुझेकै कुरा हो थाहा भएकै कुरा हो तर यो अनौठो चिज होइन र हामीले चाहिँ के बस के भन्छौँ भने हाम्रो गाउँघरको उखान घर बसेर नेपाल देख्ने जो सृष्टिकर्ताले के गर्नुपर्छ भन्ने उहाँले नबुझ बुझ्ने अनि हामीले चाहिँ बुझ्ने यस्तो रहेछ हजुरको अब सृष्टि परमात्माकै सृष्टि हामी अब परमात्मालाई सिकाउनु खोज्छ हामी भएको कारण यही हो हजुरको अनि हामी जान्ने भन्ने बुझ्ने भन्ने देख्दै नदेखेको कुरो यहीँ बसेर सबै यस्तो रे उस्तो रे भन्ने रेको भरमा भ्रमको खेती गर्न चाहिँ नेपालीहरू सिपालु छन् हजुर बिहे गर्नु जायज हो जायज हो त्यो कुरो धेरै छ लामो छ म भनौँला त्यो कुरो धेरै लामो छ तपाईँले मनन गर्नुहुन्छ यो कुरो किन मैले जान्ने भएर यहाँ यतिखेर बोलेर बस्ने गुरुजीले बिहे गर्नुभयो छोरी भनेर यो विवाद गर्नु आवश्यक छैन आवश्यक छैन ल त्यसो भए यसैमा आएर टेकेर मैले भने एक दिन एक दिन त्यो त्रिहत्तर सालको चैत आठ गतेदेखिको उसमा त्यो बिचमा त्यो उहाँको होला बिचमा एकजना गाडी आयो गाडी आयो गाडी आयो एकजनाले गाडी ल्याउनु भयो अँ गाडी ल्याउनु भयो आयो भन्न खोलेँ मैले म यतातिर गफ गरेर बसिआ थियो म दौडेर गएँ दौडेर गएँ त्यो उहाँको त पचहत्तर फिट अल्को थाङ्गा भनौँ न पहिलाको हिसाबले थाङ्गा भन्छ हजुरको mm. बयालिस कि पैँतालिस फिट चाहिँ चौडा mm. त्यो चाहिँ मैत्री देव भाइ भन्नुभएको उहाँले के भने त्यो टाढा गर्नुभएको के भने टाढा टाढाबाट पनि दर्शन पायो भने मुक्ति र मोक्ष पाउने रहेछ हजुरको <सथ> यो ठट्टा छैन <चाही> <सथ> यस्तो कुरो हामीलाई कसैले न बाब जान्यो न गुरुपुरत भन्नेले जान्यो न लामा भन्नेले सिकायो <सथ> न राजनीति गर्नेले सिकायो हामीले केही जानेन खालि भ्रमै राख्यो एकदम टाढाबाट दर्शन गर्नुहुन्थ्यो होइन होइन सरी हामीले त त्यहीँबाट पायौँ टाढा टाढा आउन नसक्नेले पनि देखोस् रे क्या हजुरको hmm. त्यसको धेरै कहानीहरू छ hmm. अनि एक दिन चाहिँ गुरुलाई बालगुरुलाई लिएर आउनु भएको रहेछ hmm. बालगुरुलाई लिएर आउनु भएको रहेछ म दौडेर गएँ को कसरी आयो को कसरी आयो भने जसलाई अनि त्यो सेन्टरमा पचहत्तर फिट के अरे पचहत्तर फिट हाइट पैँतालिस फिट कि बयालिस फिट चौडाइ भएको जुन थाङ्का उठाएको ठाउँमा चाहिँ त्यो त्यसलाई ते के भने मन्दिर जस्तो थियो नि हजुरको त्यहाँ त्यो त्यो ठाउँमा ख्र दौडेर जानुभयो ठ्याक्कै बिचमा यसै गरी बस्नुभयो म अहिले बसिया जस्तो गरी ठ्याक्कै विषयमा सेन्टरमा सेन्टरमा बस्नुभयो उहाँ भाल गुरु भन्ने चाहिँ मैले बुझेँ मैले सोध्नु पनि मिलेन कसलाई सोध्ने किन सोध्ने कसरी सोध्ने हामीलाई त डर छ नि किनभने थाहा पाइसक्यौँ हामीले अनि उहाँलाई फर्काएर ल्याउनु भयो अनि एकजनाले बोकेर ल्याउनु भयो है उहाँको आमा हो कि को हो गुरुआमा हो कि को हो अब सोध्नु पनि मिलेन अनि जुत्ता खस्यो हजुर मैले जुत्ता खस्यो जुत्ता खसेको उसमा न्युमा छुनु चाहिँ पऱ्यो भनेर लोभी के अब टच मैले गरेँ त्यो टचै गरेँ जुत्ता चिम्मा दिएँ जुत्ता चिम्मा दिएँ अब मैले लाएर बस्नु पनि भएन नगर भन्यो भने त राम्रो भएन नि अनि लगेर गाडीमा हाल्यो अब जे जे होला होला मेरो मनमा त्यो लाग्यो कि गाडीमा ढ्याक ढ्याक यतापट्टि जुन ठाउँमा गुरु राख्ने ठाउँ छ नि हजुरको गुरु राख्ने ठाउँमा गाडीमा ढ्याकढ्याक गरेपछि उहाँ चाहिँ चिनेको मान्छे चिनेको उहाँ पनि केन्द्रीय छ उहाँ चाहिँ दस बाह्र वर्ष युरोप बसिसक्नु भएको त्यो केन्द्रीयमा नजिक गुरुको त्यो कुरो म भोलि पर्सि चाहँदाखेरि हामी पुग्न सक्छौँ अनि ढ्याकढ्याक गरेपछि उहाँले पनि खोल्नै पऱ्यो मेरो बाल खोल्ने बित्तिकै चाहिँ गुरुलाई ऐनाभित्र के अरे बाहिर सिसा खोल्न लगाएर अनि त्यहीँ गएर गुरुले अब त्यस्तो भाल कति वर्षको थियो मैले बिर्सेँ ट्याग मलाई यसरी आशीर्वाद दिनुभयो मलाई त्यो दिन यस्तो खुसी भएको त्यो सीमा छैन यो आएको मध्येमा म जतिको भाग्यवानी भाग कोही छैन भनेर मैले सम्झेँ ए तपाईँको शिरमै राखेर आशीर्वाद दिएँ ए एकदमै त्यो अब त्यो थाहा थियो मलाई फेरि यसरी गुरुले बाल गुरुले आशीर्वाद दिन्छ भन्ने कुरो तर मान्छेको लागि त केही नि केही फलानाले यस्तो बोल्यो भने भगवान्को छोरो भगवानै हुन्छ भाव हँ भैँसीको पाडै हुन्छ गाईको गाई नै हुन्छ नि मान्छेले बुझ्या छैन केको लागि जन्माउनु भएको त्यो उहाँलाई नै थाहा छ त्यो सृष्टिको कुरो हामीले पनि थाहा भइसक्यो यहाँ लामो कुरो किन हजुरलाई बताएर बस्ने केही गरी यो फेरि कुरै कुरोमा आयो अब जोडौँ पनि अलिकता केही गरी यो मैत्री त उहाँले त विश्व सञ्चारको हो नि त <laughs> क्याटरलेस बोर्डरलेस छ हजुर लिपिमा छ हजुरहरूले म किताब उपलब्ध गराउन सक्छु त्यस कारणले अब भोलिको दिनमा त उहाँ जानुपऱ्यो भने उहाँ आफै जानुहुन्छ उहाँको त्यो छ भोलि छोरीले गुरुले हामी बाल गुरु हामी त बिहान बेलुकै ध्यान जप गर्दा उहाँको नाम लिएर हामी प्रणाम गर्छौँ साष्टाङ्ग गर, दण्डवत गर्छौँ हामी गर एकदम बाल गुरुको हामी यति खुसी हुन्छौँ कि त्यसमा नै सीमा छैन हजुरको त्यही कारणले गुरुले त भन्नुभएकै हो फेरि पहिला पहिला मैले खसरी हुनसक्छ भन्थान्थेँ उहाँले चाहिँ जीवित उद्धार गर्ने जीवितै उद्धार गर्ने पशु प्राणीदेखि लिएर हामी मानवको कस्तो मलाई त्यो अब वन जङ्गल सबै जगत प्राणी अब सबै वन बु, भुट्यो सबै उहाँ mm. त जीवित उद्धार गर्ने अहिले मलाई जीवित उद्धार भएको आफैलाई महसुस छ आफैले महसुस mm. छ mm. mm. र हामी मुक्त र मोक्ष कुन कुन स्तरसम्म पुग्ला थाहा छैन mm. मलाई तर हामी गलत ठाउँमा त पुगेन नि mm. गलत ठाउँमा पुगेन अब तपाईँले भगवान् mm. मानेको गुरु जुन हिरासतमा हुनुहुन्छ अहिले ध्यानमा हुनुपर्ने गुरु अहिले हिरासतमा हुनुहुन्छ कतिको मन दुखिरहेको छ मन दुखेको छ तर केही पनि लाग्दैन फेरि नबुझ्दाखेरि दुख्यो यो गुरुकै लिला हो उहाँले दिनुभएकै पक्कै होला यो यति मात्रै भनौँ किनभने भित्रको कुरा थाहा पाउँदाखेरि त्यसरी हुन्छ अहिले उहाँ ध्यान गर्नुभएको छ उहाँ उहाँ पनि त्यहाँ नै आउनुहुन्छ त्यहाँ त्यहाँ कसले अब त्यहाँ उहाँलाई अब त्यहाँ त दर्शन गर्ने आउने मात्रै मान्छे हो यो त हामी मूर्ख भएर यो अर्काको इसाराले चले कि हजुरको अर्काले इसाराले भगवान्लाई त्यस्तो गर्ने बयान त त ध्यान हुने भयो त्यो बयान त गुरुको लागि त कति लिने होला र होइन अब भनेर अब के भन्ने मैले कसरी भन्नु ए बयान त गुरुलाई त केही छैन हामीले बाहिर आइसक्यो गुरुलाई बयान लिँदाखेरि मलाई के थाहा म ध्यान गरेर बसेको बेलामा को हाई भनिसक्नु भएको छ मैले मैले ध्यान गर्ने बेलामा को कति आयो कति गयो हो पनि त्यही हो को कति आयो वा अब त्यस्तो हुँदो रहेछ जिम्मा लिन सक्नुहुन्न सक्नुहुन्न सक्नु पनि हुन्न लिने कुरो पनि भएन भएको कुरो भए पनि लिनु <laughs> कस, कसरी लिनु त्यसमा तपाईँ छातीमा हात राखेर भन्नुहुन्छ गुरु हन्ड्रेड पर्सेन्ट निर्दोष एक हुनुहुन्छ एकदम भित्रदेखि छातीमा हात राखेर मैले बोले त्यसमा कतिवटा शब्द थप्ने ठाउँ छैन गुरु निर्दोष हुनुहुन्छ गुरुलाई चिन्नु पर्थ्यो एउटा बाटोमा हिँड्दाखेरि ढुङ्गा स्थापना अथवा भगवान् भनेर स्थापना गर्ने ठाउँमा है त्यहाँ त रहेछ पिसाब गर्नु हुँदैन भन्ने तपाईँ हामी चेतनशील मान्छेले गुरु यस्तो कुरो नौ नौ महिना दस दस महिना त्यहाँ ध्यान गरेर आगोले जलिसक्यो तपाईँ हामी एक दिन खाएर भए पनि जङ्गलमा बस्न सक्छ त्यो त सकिन्न सम्भव छैन भने नौ दस महिना छ्या छ्यात्छ मै के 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 अरे चराले गुँड लाउने त्यस्तो अब देश विदेश अब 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 इन्डियन च्या च्यानलहरू होइन डिस्कभरीहरू सियानियनहरू सबैले सबैतिर खिचा छ अब सबै विश्वमा एकै एकैताली पुग्या छ आकर्षण भएको छ भने अब त्यो गुँड लाउ लाउने हो नै त्यो त्यो अब देख देख अहिले यहाँ उसमा अहिले छापछ्याप चाहिँ आएको छ नि हजुरको के भन्छ भिडियोतिर भनौँ अब युट्युबतिर भनौँ सबै आएको छ त्यो पक्का हजुरको त्यो दुई मात्र होइन अब के भन्नुहुन्छ त तपाईँको गुरु जुन भगवान्को रूपमा लिनुभएको छ उहाँको विषयमा धेरैले चिन्ता चासो गरिराख्नु भएको छ सम्पूर्ण दर्शकलाई चाहिँ के भन्नुहुन्छ भिडियो मैले सम्पूर्ण दर्शकलाई चाहिँ हुन त गुरु परमात्माको कुरो त पत्याउँदैन सोध्न खोजेन बुझ्न खोजेन भने मैले आह्वान गर्दा अहिले अनुरोध गर्दा के आउला तर यो जुनीमा यस्तो भगवान् प्राप्त गर्नु प्रादुर्भाव हुनु गुरु त गुरुको त केही भनेर साध्य छैन तर हामी पनि धेरै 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 भाग्यमानी हो कि यो मोक्षको लागि मुक्तिको लागि खालि मान्छे त अहिले त्यो नासवान शरीरको लागि मात्रै खोज्याएको छ हजुर मोज मस्ती गर्न मात्रै खोज्या छ यो आत्म नमर्ने चिजको लागि हाम्रो समाजले ओहो आत्म भनेको यस्तो रहेछ गुरु भनेको यस्तो रहेछ न त खोजेर खो हामी पनि मुक्ति र मोक्षको बाटो लागउनु त भन्ने किसिमको छैन त्यो खोज गरेर राम्रै हुन्थ्यो हामीलाई होइन जसले खोजे उसैले पाउने हो यो धर्ममा खोज गरेर लाग्ने भनेको चाहिँ अब यो प्रष्ट प्रष्टभाषामा भन्नुपर्दा मैले बुझ्ने भाषामा भन्नुपर्दा ब्याङ्कमा खातामा पैसा राखेको जस्तो सम्झिनुहोस् कि हजुर अहिले खातामा राख्दै गयो भने भन्या बेलामा आफूले झिक्न पाएँ नि त्यस्तै लाग्छ कि हजुरको मलाई मुक्ति र मोक्षको बाटो चाहिने हो भने नासमान शरीरको लागि यस्तै छिनभङ्गुर चिजहरू मात्रै जम्मा गर्ने गाडी घोडा अर्बौँ पैसाहरू के को लागि त्यो मर्त त छोडेरै जानुपर्छ आफूलाई पुग्दा भए त भइगयो नि खाना लाउन पढ्न बस्न चले चाहिँ हुने रहेछ चा। तर हामी चाहिँ लोभी पापी भइदियो कति पैसाले पनि नपुग्ने अब लोभी पापी भएपछि यस्तै हो हजुरको मैले चाहिँ अब सबै बुझेर लाग्दा हुन्थ्यो बुझ्नु खोज्या भए हुन्थ्यो त्यत्तिकै आरोप लगाएर हिँड्नुभन्दा गुरु के रहेछ त यसले बोल्यो अर्कोले पनि बोल्याएको छ पत्रकार बन्धुहरूले पनि बोल्नु भएको छ सबैले देख्नु भएको जतिले सबैले विरोध त गरेका छैन सबैले सपोर्ट गरेर पनि बोल्नु भएको छैन तैपनि बुझ्नेले राम्रोसँग बुझिसकेका छ लाग्नु भएको छ हामी लागेका छौँ अरू पनि बुझेर लाग्दैछ निर्दोष हुनुहुन्छ त्यस त्यसमा दुईमा छैन गुरुलाई अरू व्यक्तिलाई जस्तो उहाँहरूले सोच्नुभयो के गुरु भनेको तेजमा पनि महातेज यो जुन सूर्य छ नि बाबु हजारौँ गुणा तेज हो गुरुको यो हजुरहरूले पछि थाहा हुन्छ हजारौँ तेज भनेपछि कस्तो होला यो कुरो हजुरहरूले खोज गरिकन बोध गर्दै जानुभयो भने सबै थाहा हुन्छ मैले जसरी अघि मेरो जीवित उद्धार भयो भनेको छु नि त्यो महसुस हजुरहरूले आफैले जीवितमै गर्नुहुन्छ मैले भनेर होइन त्यो महसुस आफैलाई हुँदै आउँछ बाबु त्यस कारणले गुरु निर्दोष हुनुहुन्छ बुझेर विरोध गरे हुन्थ्यो बुझेर लागे हुन्थ्यो नबुझिकन अर्काको होएको भरमा तपाईँ आज यता आउनुहुन्छ गुरुका नजिक भयो भने तपाईँले थाहा पाउने बित्तिकै अर्कोले च्यापिहाल्छ अर्कोले हे के बुझिहाल्छ अरे तिमीले भन्छ तानिहाल्छौ किनभने हामी आफै सञ्चालित हुने किसिमको दुनियाँ भएन हामी नेपालीहरू खालि स्वचालित खालि स्वचालित ठुलोबाट भन्ने पनि स्वचालित अब झन् हामी जस्तो नबुझ्ने मान्छे त त्यसै पनि लाग्ने नै भएको पार्टीले पार्टीलाई ताने जस्तो भइरहेछ हजुरको हस् यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् बाबु धन्यवाद मैत्री मङ्गलम बाबु मैत्री मङ्गलमा